नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। आगामी बजेट लोकप्रियताको पछि नलागे, जनमुखी र सन्तुलित बनाउन विज्ञहरूको सुझाव। कार्यान्वयन हुन नसक्ने बजेट ल्याए, जनताको विश्वास गुम्ने भनाइ। यौनजन्य हिंसाका घटनामा हदम्याद लगाउने कानुन हटाउन महिला सांसदहरूको माग। हिंसाका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त। संसदीय सुनवाई समितिद्वारा 4 देशका प्रस्तावित राजदूतहरूको नाम अनुमोदन। आफ्नो कार्यकालमा 2 देशबीचको सम्बन्धलाई सुधार्ने राजदूतहरूको भनाइ। जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने अस्ट्रेलियाका नयाँ नेताको प्रतिबद्धता। नवीकरणीय ऊर्जाको महाशक्ति बन्न सक्ने विश्वास। र नेपालका डिफेन्सिभ मिडफिल्डर रोहित चन्द्रले पश्चिम कदेरी एफसीबाट इन्डोनेसियाको लिगा 1 फुटबल खेल्ने। अब पूरा समाचार। सङ्कटोन्मुख अर्थतन्त्र रहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम कस्तो ल्याउँछ भन्ने सबैमा चासो बढ्न थालेको छ। विदेशी मुद्रा सञ्चितमा कमी, उच्च व्यापार घाटा, बजारमा ब्याङ्किङ तरलता जस्ता समस्या देखिएका बेला आगामी आर्थिक वर्षको बजेटमा सबैको चासो बढेको देखिन्छ। नेपाल अहिले विदेशी मुद्रा सञ्चितमा कमी, उच्च व्यापार घाटा, बजारमा ब्याङ्किङ तरलता अभाव जस्ता समस्याका साथ गुज्रिरहेको छ। निर्वाचनको सरगर्मी नसकिँदै अहिले बजारमा पुनः नयाँ आउने बजेटका कारण उद्योगी व्यवसायी मात्र होइन, आम मानिसहरूमा समेत बजेट कस्तो आउला भन्ने उत्सुकता जागेको छ। विगतमा जस्तै स्रोतको उचित व्यवस्थापन नगरी ठूलो आकारको बजेट, ठूला योजना ल्याउन सक्ने तर्क भइरहँदा पूर्व अर्थमन्त्री तथा अर्थविज्ञहरूले भने मुलुकको अर्थतन्त्र समस्याग्रस्त रहेकाले विगतका वर्षहरूको जस्तो सुन्दा रमाइलो लाग्ने र आवश्यकताभन्दा ठूलो आकारको बजेट ल्याउन नहुनेमा सचेत गराएका छन्। अहिले चाहिँ 8 महिनामा जति खर्च भएको छ त्यो 80% चाहिँ नै चालु खर्चमा चाहिँ खर्च भएको छ। चालु खर्चमा खर्च भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब पुँजीगत खर्च चाहिँ नि अहिलेसम्म जति खर्च भएको छ 10-11% भन्दा बढी पुँजी खर्च भएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि विकास धेरै हुन सकेन, धेरै आर्थिक वृद्धि दर पनि बढ्न सकेन, उत्पादन पनि बढ्न सकेन, आयात मात्रै चाहिँ नि बढ्ने आवश्यकता भयो। रोजगारीका अवसरहरू पनि धेरै वृद्धि हुन सकेको छैन। चालु आर्थिक वर्षमा अघिल्लो सरकारले 16.5 खर्बको बजेट ल्याए पनि गएको 8 महिनामा 7 खर्ब भन्दा बढी बजेट खर्च हुन सकेको छैन। सरकारले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युत उत्पादन, जलविद्युतको विकास र पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने छ भने अर्थतन्त्र सुधारका लागि आगामी बजेटमा दिगो आर्थिक विकासमा जोड दिँदै कृषि उद्योगमा स्वदेशी तथा विदेशी लगानी बढाउनुपर्ने देखिन्छ। त्यस्तै अत्यावश्यक कार्यक्रमलाई प्राथमिकतामा राखेर सानो आकारको बजेट ल्याउनुपर्ने आर्थिक क्षेत्रका जानकारहरूले सुझाइरहेका छन्। मूल्य वृद्धि कम गरी विदेशी मुद्राको सञ्चित बढाउने र बजारमा रहेको तरलता अभावको परिपूर्ति गर्ने गरी 3वटा कुरालाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। एउटा डर चाहिँ अझै पनि पपुलिस्ट बजेट ल्याउने सम्भावना चाहिँ छ। तर यदि त्यो बुद्धि र विवेक पुर्याउने हो भने र राजनीतिक दलहरूले आफ्नो अस्तित्वलाई जोगाउने हो भने, डेमोक्रेसीलाई सुदृढ गर्ने हो भने पपुलिस्ट बजेट चाहिँ नि तपाईँको बजेट ल्याउँदाखेरि खर्चकोलाई आवश्यकताको आधारमा विनियोजन गर्नुपर्छ र कर लगाउने विषयलाई चाहिँ क्षमताको आधारमा कर लगाउने गरी चाहिँ नि बजेट ल्याउनुपर्छ। सरकारले मुलुकको जटिल समयलाई बुझेर आवश्यकता र प्राथमिकताको आधारमा समयमै कार्यान्वयन हुन सक्ने सरल बजेट ल्याओस् भन्ने जनभावना रहेको छ। विगतमा जस्तो सुन्दा रमाइलो लाग्ने तर कार्यान्वयन हुन नसक्ने कार्यक्रमले अन्ततः सरकारप्रति जनताको विश्वास गुम्ने देखिन्छ। यसतर्फ समयमै सरकार सचेत बन्नुपर्नेछ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट हालसम्म
33,882 जनप्रतिनिधि निर्वाचित भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 33,882 जनप्रतिनिधि निर्वाचित भएका हुन्। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, ओडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र अन्य सदस्य गरी 35,221 जनप्रतिनिधिका लागि भएको निर्वाचनबाट हालसम्म 33,882 जनप्रतिनिधि निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार हालसम्म 714 पालिकाको नतिजा सार्वजनिक भइसकेको छ, जसअनुसार नेपाली कांग्रेस पहिलो स्थानमा छ भने नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। हालसम्मको नतिजा अनुसार नेपाली कांग्रेसले 314 पालिकामा विजयी हासिल गरेको छ भने 11 पालिकामा अग्रता लिएको छ। नेकपा एमाले 193 पालिकामा विजयी बनेको छ भने अन्य 13 पालिकामा अग्रता लिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले हालसम्म 120 पालिकामा सफलता प्राप्त गर्दा 2 पालिकामा अग्रता कायम गरेको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिकामा विजयी हासिल गरेको छ भने 2 पालिकामा अग्रता लिएको छ। त्यसैगरी जसपाले हालसम्म 29, लोसपाले 14 र राप्रपाले 4 पालिकामा सफलता प्राप्त गरेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत गत वैशाख 30 गते मतदान सम्पन्न भएका अधिकांश पालिकाको अन्तिम नतिजा सार्वजनिक भइसकेको भए पनि सबै पालिकाको अन्तिम नतिजा सार्वजनिक हुन अझै केही दिन लाग्ने देखिएको छ। पार्टी निर्माण भएको 8 महिनामै स्थानीय तह निर्वाचनमा सहभागी बनेको नेकपा एकीकृत समाजवादीले अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेको छैन। एमालेबाट विभाजित हुँदा 23 पालिका प्रमुखले एकीकृत समाजवादी रोजेका थिए भने अहिलेको स्थानीय तह निर्वाचनमा उक्त संख्या 17मा झरेको छ। नेकपा एमालेबाट विभाजित बनेर गत वर्ष भदौमा नयाँ पार्टी बनेको नेकपा एकीकृत समाजवादीले पार्टी निर्माणको 1 वर्ष नपुग्दै स्थानीय तह निर्वाचनको सामना गर्नु पर्यो। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी हाल 5 दलीय सत्ता गठबन्धनमा आबद्ध छ। चुनावी तालमेलका सम्बन्धमा पहिले नेकपा एमाले जितेका पालिकामा एकीकृत समाजवादीले स्वाभाविक रूपमा आफ्नो दाबी रहेको बताउँदै आए पनि अन्ततः गठबन्धन बीच करिब 25% पालिकामा मात्र चुनावी तालमेल सम्भव देखियो। नेकपा एमालेबाट विभाजित हुँदा 23 पालिका प्रमुखले नेकपा एकीकृत समाजवादी रोजेका थिए। तर यसपटकको स्थानीय तह निर्वाचनबाट नेकपा एकीकृत समाजवादीले त्यसमा धेरै सुधार गर्न सकेको देखिँदैन। स्थानीय तह निर्वाचनको पछिल्लो नतिजा अनुसार नेकपा एकीकृत समाजवादी 17 पालिकामा विजयी बनेको छ। हालसम्म 20 उपप्रमुख जितेको छ भने 176 वडा अध्यक्ष जितेको छ। कास्कीको पोखरा महानगरपालिका र रौतहटको बिन्द्रावन नगरपालिकामा अग्रता कायमै छ। एमालेबाट विभाजित हुँदा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य गरी करिब 1500 जनप्रतिनिधि रहेको नेकपा एकीकृत समाजवादीले त्यो संख्यामा भने केही प्रगति गरेको देखिन्छ। हालसम्मको नतिजा अनुसार नेकपा एकीकृत समाजवादीबाट देशभर 1800 भन्दा बढी जनप्रतिनिधि निर्वाचित भएका छन्। स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेको सत्ता गठबन्धनभित्र गडबडको आशंका गर्दै एकीकृत समाजवादीले अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको पार्टीकै शीर्ष नेताहरूले बताइरहेका छन्। सबै पालिकाको नतिजा सार्वजनिक भएपछि पार्टी स्थायी कमिटीको बैठक बसेर त्यसको गम्भीर समीक्षा गर्ने नेताहरूले बताएका छन्। यद्यपि अहिलेको 5 दलीय सत्ता गठबन्धन बीच आगामी प्रदेश र सङ्घको निर्वाचनसम्म नै चुनावी तालमेल गरेर जानु पर्नेमा भने पार्टीका नेताहरूले जोड दिँदै आएका छन्। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। गत शुक्रबार 753 स्थानीय तहको नेतृत्वका लागि संविधान जारी भएपछि दोस्रो पटकको स्थानीय तह निर्वाचन शान्तिपूर्ण सम्पन्न भएर मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। विशेष प्राथमिकता र चासो बनेको काठमाडौँ महानगरपालिकामा पनि 70% को आसपासमा मतगणना सम्पन्न भएको छ।
निर्वाचन आयोगले विगतको निर्वाचनको तुलनामा यसपटकको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको दावी गरेको छ। निर्वाचनको समयमा केही ठाउँमा झडपहरू भए पनि विगतको तुलनामा यसपटक सो कार्यहरू कम भएको आयोगको ठम्याइ छ। आयोगले एकैपटक निर्वाचन सम्पन्न गर्न सक्नु राम्रो उपलब्धि भएको जनाएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात मतगणनाको अन्तिम चरणमा पुगेको छ। धेरै जसो पालिकाको मतगणनाको नतिजा सार्वजनिक भई नयाँ जनप्रतिनिधिहरूले कार्यभार सुरु पनि गरिसकेका छन्। विशेष प्राथमिकता र चासो बनेको काठमाडौँ महानगरपालिकामा हालसम्म 70% को हाराहारीमा मात्र मतगणना भएको छ र बाँकी गणना पनि जारी छ। विद्युतीय मतदान भएको भए 2 दिनमा गणना सम्पन्न हुन सक्थ्यो, जुन कुरामा आयोग असफल भएको छ। गएको निर्वाचनमा नेकपा एमाले यो 753 मा झन्डै 400 सिट जितेको थियो हो। यसपटक 200 भन्दा पनि कममा खुम्चिएको छ र नेपाली काङ्ग्रेस गठबन्धन है। अब नेपाली काङ्ग्रेस करिब अब 325-30 पुग्न बेर छैन। नेकपा एमाले पनि करिब 200 को हाराहारीमा छ भने माओवादी पनि छ है र अब समाजवादी पनि एकीकृत समाजवादीले पनि महत्त्वपूर्ण ठाउँहरूमा त जितेको छ नि। मतदाता शिक्षाको कमीको कारण सम्पन्न स्थानीय तह निर्वाचनमा लगभग 10% मत बदर हुन सक्ने सम्भावना रहेको पर्यवेक्षकहरू बताउँछन्। मतदाता शिक्षामा कमीका कारण यसपटक भने धेरै मतदाताले गलत ठाउँमा आफ्नो मत राखेको पाइएको उनीहरूको भनाइ छ। यदि विद्युतीय मतदान हुन्थ्यो भने कुनै पनि मत बदर नहुने निर्वाचन पर्यवेक्षकहरूले बताउँदै आएका छन्। सिधै हालेको छ कि 7वटा भोट हाल्नुपर्ने भनेर सिकाइयो जनतालाई होइन, तर अगाडिको मेयरमा मात्रै ड्याङ लामो धर्कोमा चाहिँ हालेको छ। अनि त्यस्तो खालको बदर पनि एउटा छ। अनि अर्को बदर भनेको कस्तो छ भने ललितपुर महानगरपालिकाको केसमा कुरा गर्दाखेरि जब कि यहाँका इक्जाम्पलमा यहाँ चाहिँ हाम्रो मेयरमा माओवादीको हुनुहुन्न, किनभने चाहिँ गठबन्धन भएको थियो। कङ्ग्रेसको चाहिँ मेयरमा हुनुहुन्छ, माओवादीको उपमेयरमा हुन्छ। ठ्याक्कै उल्टो हालेको छ क्या। मत हाल्दाखेरि चाहिँ मेयरमा माओवादी, उपमेयरमा कङ्ग्रेस होइन, त्यस्तो खालको पनि बदर छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी पालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले हात पारेको छ। नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। यसपटक स्थानीय तह निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनबीच सबै पालिकामा चुनावी तालमेल हुन नसके पनि तालमेल भएका स्थानमा सबैभन्दा बढी लाभ नेपाली काङ्ग्रेसलाई मिलेको मत परिणामले देखाएको छ। आयोग पनि यसबाट पन्छिन पाउँदैन। हामी नागरिक समाजले पनि, म जस्तो न्युयोर्कले पनि यो बारेमा जुन बहस चलाउनु पर्ने हो चलाएनौँ। राजनीतिक दलहरूले पनि कुनै चासो दिएन। चासो मात्रै नदिएको होइन, राजनीतिक दलहरू यो विद्युतीय मेसिनबाट चुनाव गराउनेमा त्यति विश्वस्त हुन सकेका छैनन्। मुलुक प्रविधि मैत्री भइरहँदा आगामी निर्वाचनहरूमा निर्वाचन आयोगले विद्युतीय मतदानमा जोड दिनुपर्ने आवश्यक देखिएको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कङ्ग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणा पत्रमा भ्यू टावर बनाउँदैनौँ भनेर उल्लेख गरेको जिकिर समेत गर्नुभयो। आइतबार काठमाडौँमा मीना श्रेष्ठद्वारा लिखित कविता सङ्ग्रह फर्गेट एस्टरडे विमोचन गर्दै उहाँले भ्यू टावरको विरोध गरेको भन्दै नेपाली कङ्ग्रेसलाई फ्रान्समा बनाइएको इफेल टावरले अर्बौं आम्दानी दिएको स्मरण समेत गराउनुभयो। ओलीले धान, मकै, कोदो, लिची नफल्ने फ्रान्सको इफेल टावर, वासिङटन टावर र अन्य ठाउँमा रहेका टावरहरूले अर्बौं आम्दानी दिने गरेको बताउनुभयो। उहाँले त्यस्ता टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको तर्क समेत गर्नुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले इतिहासप्रति गर्व गरेर त्यसका गौरवपूर्ण कामहरू सम्झेर अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। गौरवपूर्ण कामहरू सम्झौँ, गौरवपूर्ण इतिहास सम्झौँ, शुद्ध पवित्र क्रियाकलाप हामीले गरेका सम्झौँ, नराम्रो काम गर्दै नगरौँ, कसैसँग भन्न नपरोस्, घनिष्ठभन्दा घनिष्ठ
जसलाई हामीले धोका दियौँ, घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट यस्टरडे भनेर दाँत देखाउन नपरोस्। त्यो इज्जत राखौँ न हामी कमसेकम। यो कविताले त्यही डिमान्ड गर्छ जस्तो लाग्छ। ओलीले कवयित्री श्रेष्ठलाई समाजले फर्गेट यस्टरडे लेख्न लगाएको उल्लेख गर्दै अब इतिहासप्रति गौरव गरेर लेख्न लगाउनु पर्ने पनि बताउनुभयो। जनता समाचारमा छोटो विश्राम। आगामी बजेट लोकप्रियताको पछि नलागी जनमुखी र सन्तुलित बनाउन विज्ञहरूको सुझाव। कार्यान्वयन हुन नसक्ने बजेट ल्याए जनताको विश्वास गुम्ने भनाई। यौनजन्य हिंसाका घटनामा हदम्याद लगाउने कानुन हटाउन महिला सांसदहरूको माग। हिंसाका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त। संसदीय सुनवाई समितिद्वारा 4 देशका प्रस्तावित राजदूतहरूको नाम अनुमोदन। आफ्नो कार्यकालमा 2 देशबीचको सम्बन्धलाई सुधार्ने राजदूतहरूको भनाई। जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने अस्ट्रेलियाका नयाँ नेताको प्रतिबद्धता। अस्ट्रेलिया नवीकरणीय ऊर्जाको महाशक्ति बन्न सक्ने विश्वास। र नेपालका डिफेन्सिभ मिडफिल्डर रोहित चन्दले पर्सिक एफसीबाट इन्डोनेसियाको लिगा 1 फुटबल खेल्ने। जनता समाचारमा अब थप समाचार। महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका नेकपा एमालेकी सांसद बिन्दा पाण्डे, नेपाली कांग्रेसकी सांसद पुष्पा भुषाल, नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगर लगायतका सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै त्यस्तो कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको हो। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको अनौपचारिक छलफलमा बोल्दै एमालेकी सांसद पाण्डेले सरकारले सो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानुन संशोधन नगरे आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी दिनुभयो। उहाँले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्रै हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पार्नुभयो। सांसद पाण्डेले महिलामाथि हुने यौनजन्य हिंसाका घटना बढ्दै गए पनि त्यसलाई नियन्त्रण गर्न सरकारले नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। बालिकाहरूमाथि अथवा चाहिँ यो अन्डर एजको सन्दर्भमा चाहिँ उनीहरूले जुन दिन त्यो मुख खोल्न सक्ने स्थिति हुन्छ, हदम्याद लगाउने हो भने त्यहाँबाट हदम्याद लगाउने खालको कुरा चाहिँ सोच्नु पर्ला। होइन अहिले हामीले ओपन हिसाबबाट चाहिँ एउटा छलफल गरेर इमिडिएट विधेयक चाहिँ नि लिएर आऊ भनेर सरकारलाई चाहिँ नि भन्ने। नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने कुरा स्वतः सिद्ध भएकाले घटनाका पीडित ती युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गर्नुभयो। उहाँले अपराधीलाई अनुसन्धान गरी तत्काल कारबाही गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराउनुभयो। सांसद भुषालले अपराध कर्ममा लागेकाहरूलाई सरकारले कुनै पनि बहानामा अनुसन्धानको दायरामा ल्याउन आलटाल गर्न नमिल्ने पनि बताउनुभयो। उहाँले नाबालिकाहरूको हकमा अनुसन्धानका लागि हदम्याद हटाउन पनि सरकार तयार हुनुपर्ने बताउनुभयो। अनुसन्धानको दायरा त सुरु गरिहाल्नुपर्छ, त्यसमा कुनै दुई मात्रै भएन। अपराध भएको भनिसकेपछि हदम्यादका कुरा, प्रक्रियाका कुरा, यो यावत कुराहरू हो, दोस्रो तेस्रो चौथो कुराहरू हो। तर अपराधको अहिलेको घटनाक्रम वा हिजोका घटनाक्रमहरू देख्दाखेरि प्राइमा फेसी पहिल्यै छ दृष्टिमा त अपराध हो भन्ने कुरा देखिसकेपछि त्यसलाई हदम्याद कानुन यताउता यो वा त्यो बहानामा त्यसलाई रोक्न पाइएन। अनुसन्धानको दायरामा अगाडि बढाइहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो।
नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था पनि कानूनमै उल्लेख गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि राजनीतिक पार्टी र त्यसका भातृ सङ्गठनहरूले पनि पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। यही घटनामा चाहिँ अब हामीले सन्दर्भ गर्दाखेरि राज्यले पीडितलाई के राहत दियो भन्ने कुरा पनि सँगसँगै त्यो अध्यादेश होस् वा कानुनमा पनि अहिले जो ढङ्गले पीडकलाई चाहिँ बरु ज्वाइँ पाले झैँ पाल्ने, पीडित चाहिँ सदैव चाहिँ बलिनीको एउटा पानी जस्तै गरेर बगिरहने स्थितिलाई पनि अन्त गर्ने ढङ्गले हामीले यसलाई निमित्त कारण लिएर सोच्नुपर्छ जस्तो लाग्छ। सांसद थापा मगरले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि भएका कानूनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। संसदीय सुनवाई समितिले बङ्गलादेश, म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारले बङ्गलादेश, म्यानमार र ओमानका लागि प्रस्तावित त्रय राजदूत क्रमशः घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्यालको अनुमोदन गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले नेपाल सरकारद्वारा बङ्गलादेश, म्यानमार, ओमानका लागि नेपाली राजदूतको पदमा नियुक्तको लागि प्रस्तावित घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्यालको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, नेपाल सरकारद्वारा बङ्गलादेश, म्यानमार, ओमानको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री घनश्याम भण्डारी, श्री हरिशचन्द्र घिमिरे र श्री डोरनाथ अर्याललाई नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्दछु। समितिको बैठकमा बङ्गलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा बङ्गलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपालीहरूको सङ्ख्यालाई बढाउने र त्यहाँ देखिएका नेपालीहरूको समस्या समाधानमा केन्द्रित हुने बताउनुभयो। उहाँले नेपाल र बङ्गलादेशको सार्वजनिक कूटनीति र जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पहल गर्ने पनि बताउनुभयो। अर्को एउटा महत्त्वपूर्ण सहकार्यको क्षेत्र छ, त्यो भनेको शिक्षा हो। त्यहाँ करिब 4000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र ती विद्यार्थीहरू चाहिँ सानो सङ्ख्यामा बङ्गलादेश सरकारले दिने छात्रवृत्ति प्राप्त गरेर गएको हुनुहुन्छ भने कतिपय आफ्नो खर्चमा पढ्ने, धेरैजसो आफ्नो खर्चमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। त्यस्तै म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिशचन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड, लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले म्यानमार स्थित नेपाली राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने कुरामा जोड दिने बताउनुभयो। राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने, म्यानमारमा बौद्ध धर्मावलम्बी पर्यटकहरूको आस्था र आकर्षकको केन्द्रबिन्दु लुम्बिनी, बौद्धनाथ, स्वयम्भूनाथ आदिको विशेष प्रचारका लागि बुद्धको जन्मभूमि लुम्बिनीलाई म्यानमारभरि चिनाउने उद्देश्यले नेपाल पर्यटन बोर्ड एवं लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्नेछु। त्यस्तै ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकारबीच भएका सम्झौताहरू कार्यान्वयन गर्न विशेष पहल गर्ने बताउनुभयो। उहाँले थाँती रहेका श्रम सम्झौता अघि बढाउन र नेपालमा ओमानको राजदूतावास खोल्नको लागि पनि पहल गर्ने कुरामा विशेष जोड दिने बताउनुभयो। नेपालमा ओमानको राजदूतावास खोल्नको लागि पनि पहल गर्नेछु, किनभनेदेखि नेपाल ठुला देशहरूको बिचमा रहेको एउटा चाहिँ रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण देश भएको र पर्यटकीय हिसाबले पनि असाध्यै राम्रो देश हुनाले यी कुराहरूलाई हाइलाइट गरेर ओमान सरकारलाई नेपालमा राजदूतावास खोल्नको लागि अनुरोध गर्नेछु। हाल विचाराधीन रहेको श्रम सम्झौतालाई अन्तिम रूप हामीले छिटै दिनुपर्ने हुन्छ र यसमा चाहिँ मैले सुरुदेखि नै प्रयास गर्नेछु। त्यस्तै दक्ष र व्यावसायिक जनशक्तिका लागि वैदेशिक रोजगारीका अवसरहरू खोजी गर्नेछु। प्रस्तावित राजदूत अर्यालले नेपाली श्रमिक बढी भएको क्षेत्रमा हरेक वर्ष अन्तर्क्रिया कार्यक्रम गरी समस्या समाधानमा जोड दिने, राजदूतावासमा रहेको सेल्टरलाई व्यवस्थित बनाउने र ठाउँ थप्ने पनि कार्ययोजना रहेको बताउनुभयो।
गर्मी मौसममा छालाका साथै पेट सम्बन्धी रोगका सङ्ख्या बढ्दै गएका छन्। समस्याबाट बच्न भने स्वयं सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। जाडो मौसममा छाला सुक्खा हुन्छ भने गर्मी मौसममा घामको अधिक तापक्रमका कारण छाला कालो र डट्ने समस्या उत्पन्न हुन्छ। घामको उच्च तापक्रमबाट बच्न बाहिर निस्कदा सनस्क्रिन, छाता र टोपी लगाएर मात्र बाहिर निस्कन चिकित्सकहरूले सुझाव दिएका छन्। वसन्त ऋतु धेरै प्रकारका फूलहरू फुल्ने मौसम हो, जसको कारण फूलमा हुने परागसेचन हावाको माध्यमबाट मानिसको सम्पर्कमा आउने गर्दछ। उक्त परागसेचनले छालामा एलर्जीको समस्या निम्ताउँछ। साथै फोहोर पानीले नुहाउँदा छालामा लुतो र औलो देखा पर्दछ। त्यसका साथै गर्मी मौसममा अशुद्ध पानी वा खानेकुराको माध्यमबाट शरीरभित्र कीटाणु प्रवेश गर्दछ, जसबाट पाचन प्रणाली, पेट, आहार नलीसँग सम्बन्धित रोग, ग्यास्ट्रोइन्टेस्टाइनल वाकवाकी लाग्ने, पेट पोल्ने, कब्जियत हुने, ग्यास बढ्ने, पेट दुख्ने लगायतका समस्या निम्तिने सिभिल हस्पिटलका सिनियर कन्सल्टेन्ट ग्यास्ट्रोइन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्ट डाक्टर विधान निधि पौडेलले बताउनुभयो। सागसब्जीहरू खाँदाखेरि चाहिँ मजाले पखालेर खानु पर्यो होइन। तिनबाट चाहिँ जुकाहरू सर्ने हुन्छ, भित्ते जुका सर्ने हुन्छ। हेर्नुहोस्, त्यो हामीले पोर्क खाएर, सुँगुरको मासु खाएर अथवा बिफ खाएर मात्रै चाहिँ नि त्यो भित्ते जुका जाने होइन। त्यो नाम्ले जुकाहरू नि यो उसबाट पनि जान्छ, सागसब्जीबाट पनि जान्छ। त्यसबाट सागसब्जीहरू राम्रोसँग पखाल्नुपर्छ, त्यहाँ जुकाहरू विभिन्न किसिमका कीटाणुहरू हुन्छ। रोगबाट बच्न खाना वा पिउने पानी शुद्ध बनाएर मात्र खान र पूर्व सतर्कता अपनाउन डाक्टर पौडेलले बताउनुभयो। त्यसका साथै गर्मी मौसम लागेपछि जिउ गल्ने, थकाइ लाग्ने समस्याले अधिकांश मानिस ग्रसित भएका छन्। यो समस्या शरीरमा पानीको कमी र भिटामिन डी को कमीको कारण हुने गर्दछ। यस्तो समस्याबाट बच्न भिटामिनयुक्त आहार र पानी नियमित पिउन डाक्टर पौडेलको सुझाव छ। यदि समस्या बढ्दै गएमा चिकित्सकको सल्लाह बमोजिम शरीरको चेक जाँच गराउनुपर्छ। अब एउटा त भिटामिन डी को कमी हुने हो होइन। भिटामिन डी को कमी हुँदाखेरि, भिटामिन B12 को कमी हुँदाखेरि, अरू विभिन्न किसिमका मिनरल्सहरू कमी हुँदाखेरि, पानीको मात्रा कमी हुँदाखेरि पनि मिनरल्सहरूले शरीर चाहिँ थकावट आउने त्यो हुने हुन्छ होइन। त्यसबाट चाहिँ रेगुलर चाहिँ नि पानीहरू पिउनु पर्यो होइन। भिटामिनयुक्त फलफुलहरू खानु पर्यो। त्यसले गर्दाखेरि जिउ गल्ने अलिक कम हुन्छ होइन। त्यस्तो जिउ गल्ने नै समस्या छ भनेदेखि त एकपल्ट चाहिँ नि टोटल्ली चेक गर्नुपर्ने हुन्छ। रोग लागेको बिरामीमा युरिनको रङ पहेँलो हुने लक्षण देखा पर्दछ, जसका कारण रोग प्रतिरोधात्मक क्षमता कम हुने व्यक्तिलाई हेपाटाइटिस ए र हेपाटाइटिस ई रोग लाग्ने सम्भावना बढी हुन्छ। हेपाटाइटिस ई को भ्याक्सिन छैन होइन। अब हेपाटाइटिस ई त अझ महिलाहरूलाई बढी हुन्छ। सुत्केरी महिलाहरूलाई भयो भनेदेखि त 10%लाई मृत्यु नै गराउने सम्भावना हुन्छ। बच्चाहरू चाहिँ राम्रो जन्मिन्न होइन, बच्चाहरू नै जन्मिन्न। त्यसमा नि त्यो चाहिँ एबर्सन भएर जाने हुन्छ, त्यस्तो हुन्छ है। हेपाटाइटिस ई रोगबाट करिब 10% सुत्केरी महिलाको मृत्यु हुने गरेको डाक्टर पौडेलले बताउनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका तामाङ, काठमाडौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एक वर्षमै 2 अर्ब बढी डलर गुमाउनु नेपाल जस्तो देशका लागि क्षतिपूर्ति गर्न कठिन हुने बताउनु भएको छ। आइतबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कोभिड कालमा उद्यमशीलता जोगाएर व्यापारमा रिभाइभ हुन लिएको कर्जाको कारण यो समस्या आएको बताउनुभयो। गभर्नर अधिकारीले विश्वभर उत्पादनको तुलनामा उपभोग बढी भएको र यो ग्यापको असर सबैतिर परेको बताउनुभयो। विगतमा मौजदातमा रहेको पुँजीबाट आन्तरिक अर्थतन्त्र चलाएको र अहिले सञ्चितमा परिपूर्ण हुन नसक्दा सबै क्षेत्रमा चाप देखिएको आफ्नो ठाउँबाट हैन रिजर्भलाई प्रिजर्भ गर्ने, बिओपीलाई क्रमशः नेगेटिभबाट घटाउँदै पोजिटिभ बनाउने र मार्केटलाई लिक्विड बनाउने सिलसिलामा डोमेस्टिकली राष्ट्र बैंकले गरेको काम अध्यक्षज्यूलाई थाहा छ। यहाँले डेटा हेर्नु भने यो वर्षको साउनदेखि आजको दिनसम्ममा, साउनमा भला कमै थियो, भदौदेखिको डेटा हो, हामीले 70 खर्ब मार्केटमा पठाएको छ। विभिन्न डेटाहरू 70 खर्ब। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले पेट्रोलियम पदार्थको घाटा रोक्न नेपालमा विद्युतीय रेल चलाउन सुझाव दिनुभयो। अध्यक्ष गोल्छाले इन्धनमा दैनिक घाटा खाइरहेको र मूल्य वृद्धि निरन्तर बढ्दा त्यसको प्रभाव सिङ्गो अर्थतन्त्रमा परेको बताउँदै यातायातका लागि इलेक्ट्रिकल रेल चलाउनु पर्ने बताउनुभयो।
उहाँले विद्युतीय सामग्री उपभोग बढाउन भन्सार शुल्क घटाउनु पर्ने बताउनु। हाल 7,000 मेगावाट क्षमताका परियोजना निर्माणाधीन छन् र यस वर्षमा नै करिब 500 मेगावाट बढी हुने देखिन्छ। आयोजनाहरूको निर्माणलाई तीव्रता दिनुको साथै विद्युतीय उपकरणको उपयोग बढाउने योजना लिएर आउनुपर्छ। भन्सारमा प्रयोग हुने इलेक्ट्रिकल सामानको आयातमा थप महसुल घटाउनुको साथै प्रयोग बढाउन वाणिज्य मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण समेतले समन्वयमा कार्ययोजना निर्माण गर्न आवश्यक देखिन्छ। अध्यक्ष गोल्छाले अब कृषि इकोसिस्टमकै सुधारका लागि सबै क्षेत्रबाट पहल गर्नुपर्ने बताउनुभयो। उहाँले माटो परीक्षणदेखि कृषि बजारीकरणको कुरामा आमूल परिवर्तन हुने गरी कृषिको सिस्टम विकास गर्न आवश्यक रहेको धारणा राख्नुभयो। अब आर्थिक समाचार। सरकारले लिएको आयात प्रतिस्थापनको नीतिका कारण वैशाख महिनामा आयात घटेको छ। मासिक 1.5 खर्ब बढीको वस्तु आयात हुँदै आएकोमा वैशाख महिनामा सबैभन्दा कम आयात भएको हो। नेपालले वैशाख महिनामा 1 खर्ब 37 अर्ब 79 करोड 11 लाख रुपैयाँको वस्तु आयात गरेको छ, जुन चालु आर्थिक वर्षको सबैभन्दा कम हो। यसअघि चैत महिनामा नेपालले 1 खर्ब 57 अर्ब 92 करोड 71 लाख रुपैयाँको वस्तु तथा सेवा आयात गरेको थियो, जसमा चैतको तुलनामा वैशाखमा 20 अर्ब रुपैयाँले कमी आयात भएको हो। चालु आर्थिक वर्षको सबैभन्दा बढी मङ्सिर महिनामा 1 खर्ब 88 अर्ब 11 करोड 39 लाख रुपैयाँ बराबरको आयात भएको थियो। आगामी बजेटका लागि अर्थ मन्त्रालयको बजेट निर्माण समूहले आय व्ययको रुजुसहित अन्तिम मस्यौदा तयार गर्ने क्रममा रहेको छ। अर्थ सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितका टोली बसेर आय व्ययको कुल रुजुसहित रातो किताबलाई सोमबारसम्म अन्तिम रूप दिने तयारीमा जुटेको हो। नयाँ बजेटमा पूर्वाधार सम्बन्धी कुनै पनि महत्त्वाकांक्षी योजना नहुने अर्थ मन्त्रालयको भनाइ छ। बिना स्रोतको अधिक आयोजना हुँदा कार्यान्वयन नहुने र बजेट नै असफल हुने जस्ता कारणले महत्त्वाकांक्षी योजना यसपटक नसमेटिएको अर्थ मन्त्रालयको भनाइ छ। साना आयोजनालाई प्रदेश र स्थानीय तहमा जिम्मा लगाइने र ठूला आयोजना मात्रै केन्द्र सरकारले हेर्ने गरी बजेट तयार हुँदैछ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमाथिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्न ढिलाइ गरेको छ। केन्द्रीय बैङ्कले जेठको पहिलो साताभित्रै समीक्षा सार्वजनिक गर्ने आन्तरिक तयारी सुरु गरे पनि केही ढिलाइ भएको हो। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको मतभिन्नताका कारण मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रभावित भएको बताइएको छ। गत वर्ष जेठ 4 गते सार्वजनिक मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा यस वर्ष कहिले गर्ने भन्ने बारे अझै टुङ्गो लाग्न नसक्दा अन्य वित्तीय नीति निर्माणमा समेत बाधा उत्पन्न हुने देखिन्छ। जनता समाचारमा छोटो विश्राम। आगामी बजेट लोकप्रियताको पछि नलागी जनमुखी र सन्तुलित बनाउन विज्ञहरूको सुझाव, कार्यान्वयन हुन नसक्ने बजेट ल्याए जनताको विश्वास गुम्ने भनाइ। यौनजन्य हिंसाका घटनामा हदम्याद लगाउने कानुन हटाउन महिला सांसदहरूको माग, हिंसाका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त। संसदीय सुनवाई समितिद्वारा 4 देशका प्रस्तावित राजदूतहरूको नाम अनुमोदन, आफ्नो कार्यकालमा 2 देशबीचको सम्बन्धलाई सुधार्ने राजदूतहरूको भनाइ। जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने अस्ट्रेलियाका नयाँ नेताको प्रतिबद्धता, अस्ट्रेलिया नवीकरणीय ऊर्जाको महाशक्ति बन्न सक्छ।
प्रो नेपालका डिफेन्सिभ मिडफिल्डर रोहित शर्माले पर्सिक एफसीबाट इन्डोनेसियाको लिगा 1 फुटबल जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्ध कूटनीतिक माध्यम मार्फत मात्र समाधान गर्न सकिने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। राष्ट्रिय टेलिभिजनमा उहाँले युद्ध मैदानमा आफ्नो देश विजयी हुने दावी गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनमाथि रुसले 24 फेब्रुअरीदेखि आक्रमण गरिरहेको छ। पछिल्लो समयमा रुसी सेनाले पूर्वी युक्रेनलाई केन्द्र बनाएर आक्रमण गरेको छ। जेलेन्स्कीले युद्ध वार्ताको टेबलबाट मात्र रोक्न सकिने बताउनुभयो। यसैबीच सेभेरोडोनेस्क र वरपर भीषण लडाईँ भइरहेको छ। रुसी सेनाले लुहान्स्क क्षेत्रलाई कब्जा गर्न प्रयास गरिरहेको छ। दक्षिणी बन्दरगाह सहर मारियोपोलमा भएको लडाईँको अन्त्य भएपछि रुसी सेना अन्य क्षेत्रमा केन्द्रित छ। रुसी सेनाहरूले सेभेरोडोनेस्कलाई बिस्तारै घेरेपछि त्यहाँ ध्वस्त पारिरहेको स्थानीय गभर्नरले बताएका छन्। उनले युक्रेनी सेनाले फ्रन्ट लाइनमा 11वटा आक्रमणलाई विफल पारिदिएको बताए, तर सो दाबीको स्वतन्त्र पुष्टि हुन सकेको छैन। अस्ट्रेलियाका नयाँ नेताले जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विपक्षी केन्द्र वामपन्थी लेबर पार्टीसँग शनिबारको चुनाव जितेका एन्थनी अल्बानिजले अस्ट्रेलिया नवीकरणीय ऊर्जाको महाशक्ति बन्न सक्ने बताउनु भएको छ। अल्बानिजले सोमबार प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने भए पनि संसदमा उहाँको पार्टीको बहुमत हुन्छ कि हुँदैन भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। 3 वर्षको रेकर्ड ब्रेक डढेलो र बाढीका घटनाहरूपछि मतदाताहरूको लागि जलवायु परिवर्तन प्रमुख चिन्ताको विषय थियो। अपदस्थ लिबरल नेशनल गठबन्धनका नेता निवर्तमान प्रधानमन्त्री स्कट मरिसनले चुनावमा भएको पराजय स्वीकार गर्दै अस्ट्रेलियालीहरूले ठूलो समर्थन र उनीहरूको शक्ति देखाएको प्रति धन्यवाद दिनुभएको छ। मतगणना अझै जारी नै रहेकोले संसदको 151 सदस्यीय तल्लो सदनमा बहुमत प्राप्त गर्न लिबरलले 76 सीट प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने स्पष्ट नभएको समाचारमा जनाइएको छ। निर्वाचन अधिकारीहरूले भर्खरै लगभग 30 लाख गणना गरेकाले अन्तिम नतिजाहरू धेरै दिनसम्म थाहा नहुने भएको छ। कम्तीमा 12 देशमा मंकीपक्सका 80 भन्दा बढी केसहरू पुष्टि भएका छन्। विश्व स्वास्थ्य संगठन WHO कुनै पनि देशको नाम नलिइकन थप 50 संदिग्ध केसहरू अनुसन्धान भइरहेको जनाएको छ। अझै बढी केसहरू बढ्ने चेतावनी पनि WHO दिएको हो। अमेरिका, क्यानाडा र अस्ट्रेलिया बाहेक 9वटा युरोपेली देशहरूमा संक्रमण पुष्टि भइसकेको छ। मध्य तथा पश्चिम अफ्रिकाका दुर्गम क्षेत्रमा मंकीपक्स बढी मात्रामा देखिन थालेको छ। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवाका अनुसार यो एक दुर्लभ भाइरल संक्रमण हो जसको सामान्यतया हल्का असर हुन्छ र अधिकांश संक्रमित केही हप्तामा निको हुन्छन्। भाइरस मानिसमा सजिलै नसर्ने र जोखिम निकै कम रहेको बताइएको छ। मंकीपक्सको लागि कुनै विशेष खोप छैन, तर बिफरको खोपले 80% सुरक्षा प्रदान गर्दछ। हालसम्म युरोपका सार्वजनिक स्वास्थ्य एजेन्सीहरूले बेलायत, स्पेन, पोर्चुगल, जर्मनी, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड्स, इटाली र स्विडेनमा केसहरू पुष्टि गरेका छन्। एक विज्ञप्ति जारी गर्दै WHO हालेका प्रकोपहरू असामान्य रहेको र त्यो अन्य देशहरूमा फैलिएको जनाएको छ। अब खेलकुद समाचार। नेपालका डिफेन्सिभ मिडफिल्डर रोहित शर्माले पर्सिक कदेरी एफसीबाट इन्डोनेसियाको लिगा 1 फुटबल खेल्ने भएका छन्। पर्सिकले आइतबार सामाजिक सञ्जाल फेसबुकबाट रोहितलाई अनुबन्धन गरिएको जनाएको छ। रोहितले यसअघि पर्सिजा जकार्ताबाट खेलेका थिए, तर रोहितले आइतबारबाट
सामाजिक सञ्जालबाट जकार्ता छोडेको जनाएका थिए। रोहितले 5 वर्ष जकार्तामा बिताएर पर्सिक आएका हुन्। रोहित 2017मा जकार्तामा अनुबन्धित भएका थिए। जकार्ताका लागि रोहितले लिगसहित 4 उपाधि जितेका थिए। 30 वर्षीय रोहितको यो तेस्रो इन्डोनेसियाली क्लब हो। रोहितले सुरुवातमा PSPS पेकावानबारूबाट खेलेका थिए। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट हालसम्म 33,882 जनप्रतिनिधि निर्वाचित भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 33,882 जनप्रतिनिधि निर्वाचित भएका हुन्। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र अन्य सदस्य गरी 35,221 जनप्रतिनिधिका लागि भएको निर्वाचनबाट हालसम्म 33,882 जनप्रतिनिधि निर्वाचित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कङ्ग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणापत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको जिकिर समेत गर्नुभयो। उहाँले भ्यू टावरको विरोध गरेको भन्दै नेपाली कङ्ग्रेसलाई फ्रान्समा बनाइएको इफेल टावरले अर्बौं आम्दानी दिएको स्मरण समेत गराउनुभयो। सरकारले लिएको आयात प्रतिस्थापनको नीतिका कारण वैशाख महिनामा आयात घटेको छ। मासिक 1.5 खर्ब बढीको वस्तु आयात हुँदै आएकोमा वैशाखमा सबैभन्दा कम आयात भएको हो। नेपालले वैशाख महिनामा 1 खर्ब 37 अर्ब 79 करोड 11 लाख रुपियाँको वस्तु आयात गरेको छ, जुन चालु आर्थिक वर्षको सबैभन्दा कम हो। अस्ट्रेलियाका नयाँ प्रधानमन्त्रीले जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विपक्षी केन्द्र वामपन्थी लेबर पार्टीसँग शनिबारको चुनाव जितेका एन्थोनी अल्बानिजले अस्ट्रेलिया नवीकरण ऊर्जाको महाशक्ति बन्न सक्ने बताउनु भएको छ। अल्बानिजले सोमबार प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने भए पनि संसदमा उहाँको पार्टीको बहुमत हुन्छ कि हुँदैन भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। नेपालका डिफेन्सिभ मिडफिल्डर रोहित चन्दले पर्सिक कदेरी एफसीबाट इन्डोनेसियाको लिगा 1 फुटबल खेल्ने भएका छन्। पर्सिकले आइतबार सामाजिक सञ्जाल फेसबुकबाट रोहितलाई अनुमोदन गरिएको जनाएको छ। रोहितले यसअघि पर्सिजा जकार्ताबाट खेलेका थिए, तर रोहितले आइतबार सामाजिक सञ्जालबाट जकार्ता छोडेको जनाएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।